त्यति विधि धेरै राम्रो चाहिँ मेरो नहुन सक्छ। त्यसमा पनि जे छ मैले नोटमा नगरिकन कहिलेकाहीँ प्राइभेटबाट कहिले पब्लिक गरेर फेसबुकमा पोस्ट गरेका कविताहरूलाई स्क्रिनसट गरेर राखेको थिएँ। तिनीहरूकै सामान्य रूपमा वाचन गर्ने कोसिस गर्छु अहिलेलाई। कविताहरू लाइनहरू एउटा मैले केही समय लिनेछु। भाइ बहिनीहरूले राम्ररी सुनिदिनु होला, शिक्षक शिक्षिका साथीहरूले पनि मन परे हौसला दिनु होला र आफूहरू पनि सहभागिताको लागि आउँदा कार्यक्रमहरूमा अघि बढ्दै जानु होला भन्ने कामना गर्छु। At first, I like to recite an English poem. It's actually George is a beautiful poem in my life, which was George is the first in poem competition at the age of my university level. म युनिभर्सिटी पढ्दाखेरि फर्स्ट पोजिसनमा आउन सफल भएको एउटा अङ्ग्रेजी कविता पनि मैले स्क्रिनसट गरेर राखेको रहेछु। फर्स्ट अफ अल आई लाइक टु रिसाइट द्याट पोएम इन माई ओन भोइस। Here are the small font, so I could not read well, and I have not by heart this poem at all, but I recorded this in my diary. The poem entitled "In My Feelings." In my feelings. It's a romantic poem. I wrote this on the occasion of Valentine's Day, so it may be dedicated to someone else or that is unknown to it. No matter, it's just a poem. It's composed of words. In my feelings. Hey, you moon, why you lent your face to her? I have no word to express on beauty of her. Hey, you moon, why you lent your face to her? And I have no word to express on beauty of her. I am an addict of her love. I am an addict of her love and see my possession. Our affinity relation kissed that summit of mountain, which has the height beyond my imagination. Which has the height beyond my imagination. I want to take bath on her beam and shine like a moon in that gleam, in the depth of her eyes ocean. When I get wet in my emotion. Listen me, you hot sun, don't put your heat on her. Listen me, you hot sun, don't put your heat on her. And you star, you won't twinkle more than her. Then you red rose, don't bloom on her garden, cause she herself a rose maiden. Then you red rose, don't bloom on her garden, cause she herself a rose maiden. Time, my boss, don't kill her beauty of heaven while she pays upon you when she touches me as a fresh dew. Thank you. This is the English poem which I had recited many years ago, nearly 20 or 25 years ago. It still reminds my young age. अब एउटा नेपालीमा पनि अस्ति भर्खर फेसबुकमा कम्पोज गरेर सेयर गरेको पोएम नेपाली कविता भन्दैछ। अलि अब व्यङ्ग्यात्मक पनि छ, रोमान्टिक पनि छ। कविताको शीर्षक छ कुच्च चोकतिर। चोकतिर केटा हो चोकतिर, चोकतिर केटा हो चोकतिर भन्ने कविता भन्दा पनि हजुरहरूले यो ट्रोलमा अलिकति पपुलर भएको क्लिचेजको रूपमा सुन्नु भएको होला, अलिकति भाइरल भएको वर्ड फ्रेज त्यहाँबाट सापटी लिएको थिएँ मैले। सायद पहिला पनि भनेको थिएँ कि हल्का आज मेरो कविता सुरु हुन्छ, कृपया ध्यान दिएर सुन्नु होला। हल्का आज यसो बसिदिउँ न भन्नेलाई, हल्का आज यसो बसिदिउँ न भन्नेलाई, यसै छोडी हिँड्न पनि कहाँ सकिन्छ र नाइ पनि भनिएन सँगै जिउन भन्नेलाई। यसै छोडी हिँड्न पनि कहाँ सकिन्छ र नाइ पनि भनिएन सँगै जिउन भन्नेलाई। छिया छिया च्यातिएको यो मन सिउन भन्नेलाई, मेला घुम्न जान फुल फुच्चा लिउन भन्नेलाई।
मोडिएर हुन्न भन्न कहाँ सकिन्छ र मेरो ओठ जस्तै गुलाबी जुस पिउन भन्नेलाई, मेरो ओठ जस्तै गुलाबी जुस पिउन भन्नेलाई, दिलमा बसी आकाशको तारा गनौँ भन्नेलाई, दिलको माया आवाजहरू सँगै भनौँ भन्नेलाई, तोड दिएर सिमाना मिस्न कहाँ सकिन्छ र हल्का आज यसो बसी लिउन भन्नेलाई।